नमस्ते म हु राजगुरुङ तपाईले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिङ नागदुङ्गा सडक खण्ड अन्तर्गत पर्ने सेक्सन बी यानि कि मल्खुदेखि नौबिसे सडक खण्ड भित्र पर्ने माधुबेसीदेखि नौबिसेसम्मको सडकको अवस्था कति पनि कट नगरेर जस्ताको त्यस्तै देखाउने छु र सँगसँगै अहिले काठमाडौँ जाने बगली बाटो रहेको धार्के सीतापाइला सडक खण्डको धार्केबाट प्रवेश गर्ने मुख्य ठाउँ पनि म हजुरलाई आज देखाउने छु र सँगसँगै अहिले काठमाडौँ भित्रिनको लागि जुन किसिमको सवारी साधनको चाप बढेको छ जसले गर्दा अहिले बिपी राजमार्ग भने एकदमै खाल्डाखुल्डी रहेको कारणले गर्दाखेरि घन्टौँ जाम रहने र कष्टकर यात्रा भएको भन्ने कुरा रहेको छ। यो विषय पनि हामी कुराकानी गर्नेछौँ र सँगसँगै अहिले काठमाडौँ भित्रिने दुईवटा सडक खण्ड पनि केही दिनको लागि अवरुद्ध अथवा बन्द गरिएको छ। यो विषय पनि हामी कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिन जस्तै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिङ नागदुङ्गा सडक खण्ड अन्तर्गत पर्ने सेक्सन बी को माधेबेसीबाट अगाडि बढेका छौँ। आजको भिडियो भने हामी हजुरलाई माधेबेसीबाट सुरु गरेर नौबिसीमा गएर टुङ्ग्याउनु छु र अहिले नौबिसीदेखि नागदुङ्गा सडक खण्डमा अत्यधिक मात्रामा जाम हुने भएको कारणले गर्दाखेरि धेरै जसो सवारी साधनहरू पनि अहिले बगली बाटोको प्रयोग गर्न थालेको छ धार्के सीतापाइलाको र हामी उक्त बगली बाटोको मुख्य प्रवेशद्वार पनि हामी हजुरलाई देखाउने छु आजको भिडियोमा। र सँगसँगै अहिले मुगलिङ नागदुङ्गा सडक खण्ड निर्माण कार्य भइरहेको हुँदा माधेबेसीदेखि नौबिसीसम्म सडकको अवस्था कस्तो छ अथवा निर्माण कार्य के कस्तो भइरहेको छ हामी आजको अपडेट भिडियोमा हेर्नेछौँ। त्यसै गरी हिजो र अस्ति भने मैले मुगलिङ नागदुङ्गा सडक खण्ड अन्तर्गत रहने सेक्सन सी को मुगलिङदेखि मलिकुसम्मको सडकको अवस्था जस्ताको तस्तै राखेको छु। यदि हजुरले हेर्नु भएको छैन कृपया हिजो र अस्तिको अपडेट भिडियो हेर्न सक्नुहुन्छ र हेरिसक्नु भयो भने हजुरलाई धेरै धेरै धन्यवाद। दसैँ सके लगत्तै राजधानीबाट बाहिरका सवारी साधन तथा यात्रुहरू अहिले पुनः फर्किन थालेको छ जसले गर्दा अहिले राजधानी भित्रिने मुख्य सडक साथै अन्य सडक खण्डहरूमा सवारी साधनको चाप बढ्न थालेको छ जसले गर्दाखेरि अहिले घन्टौँ जाम हुने र त्यस्तै गरी केही दिन अगाडि आएको बर्सातको बाढी र पहिरोको कारणले गर्दा सडक अवरुद्ध भएको थियो जसले गर्दा अहिले खाल्डाखुल्टी भएको हुँदा झन् यात्रा लम्बिने र कष्टकर भएको यात्रु तथा सवारी साधनको चालकहरूको बनाइरहेको छ। अहिले राजधानी भित्रिने अन्य सडक खण्ड जस्तै बिबी मार्ग पनि एउटा कष्टकरमय यात्रा बनेको अवस्था छ। दसैँ अगाडि आएको बाढी र पहिरोको कारणले गर्दाखेरि बिबी सडक खण्ड भने अवरुद्ध भएको थियो र अहिले केही दिन अगाडि मात्र दुईतर्फी रूपमा सञ्चालनमा आएको भए पनि खाल्डाखुल्टी भएको कारणले गर्दा र त्यस्तै गरी दसैँमा घर फर्किने सवारी साधनको चाप बढिसकेपछि अहिले बिबी मार्गमा पनि घन्टौँ जाम हुने भन्ने कुरा रहेको छ। दसैँ सकेसँगै बिबी राजमार्ग हुँदै राजधानी प्रवेश गर्ने सानादेखि ठुला सवारी साधन लामबद्ध रहेको अवस्था छ। अहिले धुलामे सडक र कतै बाटो साँगुरो कतै खाल्डाखुल्टी र त्यस्तै गरी कतै खोला तर्दै र कतै पैदल गरी यात्रुले अनेकन दुःख झेल्नु परिरहेको अवस्था छ। यस्तै अनेकन शास्ति झेलिरहेका यात्रुको लर्कोमा थिए ओखलढुङ्गाका अर्जुन कार्की। बुधबार बिहान 6 बजे ओखलढुङ्गाबाट काठमाडौँ हिँडेका उनी काभ्रेको रोसी गाउँपालिका 9 स्थित नार्के आइपुग्दा दिउँसोको 2 बज्न लागेको थियो। 5-6 घण्टामै काठमाडौँ पुगेला भन्ने अनुमान गरेको थियो र उहाँको भनाइरहेको छ 10 घण्टामा पनि नपुग्ने रहेछ। बिपी राजमार्ग अन्तर्गत काभ्रेको भोकण्डुबेसीदेखि नेपालथोकसम्म रोसी खोलाको 10 किलोमिटर भन्दा बढी खण्ड गत असोज दोस्रो साता आएको बाढीले भत्काएको थियो। करिब 2 साता बन्द भएको राजमार्गलाई नयाँ ट्र्याक खोलेर सञ्चालन गरिएको छ। राजमार्ग खुलेको खबर सुनेपछि धेरै यात्रुहरू काठमाडौँका लागि हिँडेका थिए तर जोखिम मोलेर यात्रा गर्नुपर्ने रहेछ, कहीँ त ओर्लेर नै हिँड्नुपर्ने रहेछ, जाम त्यतिकै रहेको भनेर उहाँहरूको गुनासो रहेको छ। र त्यसै जुन हिसाबले बिरामी बोकेर आएका एम्बुलेन्सले समेत समयमा अस्पताल पुर्याउन सक्ने स्थिति भने छैन बाटोको अवस्था हेर्दा। त्यसै गरी अर्को यात्रु रहेको छ धनुषाबाट काठमाडौँका लागि हिँडेका रुस्तम लामालाई रोसी 9 नार्केसम्म आइपुग्न हम्मे पर्यो। उकालोमा सानो गाडी नै उक्लिँदैन, ठेल्दै यहाँसम्म आइपुग्यो। 2 ठाउँमा त प्यासेन्जरलाई ओह्राल्नु परेको अवस्था रहेको भनेर उहाँको भनाइरहेको छ। छोटो दूरीमै काठमाडौँबाट पूर्व पुगिने भने पनि अहिले त्यस्तो नरहेको उहाँको भनाइरहेको छ। काठमाडौँबाट सिन्धुलीको फिक्कलका लागि यात्रु लिएर हिँडेका भीमबहादुर सुनवारको सडकको अवस्था देख्दा दिगदारी लागेको बताउनुहुन्छ। उहाँको भनाइरहेको छ भोकण्डुबेसीदेखि नेपालथोक खण्डमा नयाँ ट्र्याक खोलेपछि 2 पटक काठमाडौँ फिक्कल यात्रा गरिसकेका छन्। हाम्रो त ओहोरदोहोर गर्ने बाटो नै यही हो उहाँको भनाइरहेको छ। यो बाटो कयौँ पटक हिँड्यो तर यसरी बाटो बिग्रेर दुःख पाएको थिएन। सुनारका अनुसार बाटो बिग्रिएपछि फिक्कल काठमाडौँ 6 घण्टामा
पार गरिन्थ्यो अहिले 12 घण्टा लाग्छ र उहाँले आक्रोश पनि व्यक्त गर्नु भएको छ भने त्यस्तै गरी मोटरसाइकलको कुरा गर्नु पर्दा रामेछापदेखि काठमाडौँ हिँडेका प्रकाश तामाङ धुलामे थिए बाटो खुलेको छ भन्ने सुन्यो राम्रै होला भनेर आयो दुःख पाइयो भनेर उहाँको भनाइरहेको छ दसैँ तिहार जस्ता चाडमा उसै पनि बिपी राजमार्गको सबै चाप हुने गर्छ तर यो वर्ष भने बाढ र पहिरोका कारण बिपी राजमार्गको विभिन्न स्थानमा क्षति पुगेर आगमन अवरुद्ध भएको थियो कतै नयाँ ट्र्याक खोलेर 2 सातापछि यातायात सञ्चालन गरिएको छ भने तर कतै एकतर्फी मात्रै यातायात सञ्चालन हुने अवस्था छ त्यही कारण सवारी साधनको चाप बढेकाले आउजाउमा धेरै कष्ट खेप्नु परेको चालकहरूको भनाइरहेको छ अब यो त भयो राजधानी भित्री बिपी राजमार्गको कुरा जुन केही दिन अगाडि मात्रै खुल्ला भएको थियो त्यस्तै गरी अहिले राजधानी भित्री छोटो सडक भन्ने केही दिनको लागि फेरि बन्द गरिने भएको छ हेटौडा हुँदै काठमाडौँ जाने छोटो दूरीको 2वटा बाटो 3 दिनको लागि बन्द भएको छ मकनपुरको इन्द्र सरोवर गाउँपालिका 2 सिमखोला स्थित बाटोको मर्मत तथा हिमपाइप हाल्ने काम भइरहेकाले शुक्रबारदेखि 3 दिन सडक अवरुद्ध हुने भएको हो जिल्ला प्रहरी कार्यालय मकनपुरका अनुसार हेटौडाबाट कुलेखानी फाकेल र सिस्नेरी हुँदै काठमाडौँ जाने सडकका लागि अन्य बाटो प्रयोग गर्न यात्रुलाई अनुरोध गरिएको छ काठमाडौँबाट हेटौडा आउने सवारी साधन भने नरोक्ने जिल्ला प्रहरी कार्यालयले जनाएको छ वैकल्पिक बाटोको रूपमा हेटौडा भैँसे पालुङ हुँदै काठमाडौँ र कान्ति लोकपथको हेटौडा ठिङ्गन हुँदै काठमाडौँ रुट प्रयोग गर्न सकिने प्रहरीले जनाएको अवस्था छ भने असोज 11 र 12 गतिको अविरल वर्षाले कुलेखानीको ड्याम भरिएपछि ढोका खोल्ने क्रममा सिमखोलाको पुलमा असर गरेको थियो दसैँका लागि वैकल्पिक बाटो बनाएर यस रुटलाई सञ्चालन गर्दै आएको थियो हजुरलाई नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले आफ्नो अमूल्य समय छुटाएर योभन्दा अगाडिको भिडियोहरू हेरिदिनु भएकोमा लाइक गरिदिनु भएकोमा कमेन्ट गरिदिनु भएकोमा त्यस्तै गरी सरसल्लाह सुझाव अनुसार कमी कमजोरी पनि औलाइदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हजुरले गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म अब दिने कोसिस गरिरहेको छु पहिलो कमेन्ट रहेको छ गोपालगिरी सर लेख्नु भएको छ कि पश्चिम खण्डको पनि जानकारी गराइदिनु होला भनेर भन्नुभएको छ पश्चिम खण्ड भन्नाले उहाँले मुगलिङ पोखरा सडक खण्डको जामुनेदेखि पोखरासम्मको सडकको अवस्थाको पनि अपडेट गराइदिनु होला भनेर उहाँले भन्नुभएको छ सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद कमेन्टको लागि अहिले मुगलिङ पोखरा सडक खण्डको पश्चिम खण्ड जामुनेदेखि पोखरासम्मको सडक खण्डको निर्माणको कुरा गर्नुपर्दा अहिले धमाधम कामहरू भइरहेको छ दसैँ सकिसकेपछि अहिले कामदारहरू फर्केर पुनः काममा लागिसकेको अवस्था छ त्यसै गरी अहिले जुन हिसाबले पश्चिम खण्डको निर्माण कार्यको कुरा गर्नुपर्दा अहिले पश्चिम खण्डले विशेष गरेर बजार क्षेत्रलाई नै फोकस गरेर अहिले निर्माण कार्य भएको देखिन्छ अहिले विशेष गरेर विजयपुर वरिपरि कोत्रे वरिपरि र त्यस्तै गरी दुलेगौडा वरिपरि विशेष फोकसका साथ अहिले निर्माण कार्य भएको देखिन्छ यो विषयमा हजुरलाई पक्कै पनि अपडेट गराउने छु कृपया यसपछिको अपडेट भिडियो हेर्दै जानु होला र अब पश्चिम खण्डबाट चाड्ने खुसी खबर आउने भन्ने कुरा रहेको छ तिहार अगाडि किनभने तिहार अगाडि पश्चिम खण्डको गगनगौडा भन्ने ठाउँको लेपट्टि साइडमा पिच हुने भन्ने कुरा रहेको छ यदि भएको खण्डमा पक्कै पनि हामी हजुरमा भिडियो लिएर आउनेछौँ समग्रमा पश्चिम खण्डमा यो बाहेक अन्य कामहरू कुरा गर्नुपर्दा ड्रेनको कामहरू भइरहेको छ पुलको कामहरू भइरहेको छ त्यसै गरी कटिङको कामहरू पनि भइरहेको छ वालको कामहरू पनि भइरहेको छ त्यसै गरी डिभाइडरको कामहरू पनि भइरहेको छ नयाँ पोलहरू राखिएको छ पुरानो पोलहरू हटाइरहेको छ त्यसै पोलमा तारहरू राख्ने काम पनि भइरहेको छ यी यावत कुराहरू भइरहेको छ अहिले पश्चिम खण्डमा यो विषयमा चाड्ने अपडेट भिडियो लिएर आउँछु कृपया पत्ता पनि गर्नु होला त्यसै गरी अर्को कमेन्ट रहेको छ दुर्गा तामाङ सर लेख्नु भएको छ कि मुगलिङ नारायण सडक खण्डको बारेमा पनि अपडेट गराइदिनु होला भनेर कमेन्ट गर्नु भएको छ सर्वप्रथम हजुरलाई पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद अहिले मुगलिङ नारायण सडक खण्ड भने सामान्य अवस्थामा छ 9 किलोमा सडक भाँसिएको भए पनि उक्त ठाउँमा अहिले केही सडक फराकिलो बनाएको छ जसले गर्दा साना सवारी साधन एकै पटकमा आउन जान सकिन्छ तर ठुला सवारी साधन भने एकैचोटिमा दुईतर्फी रूपमा आउन जान नमिल्ने हुँदा उक्त ठाउँमा केही समय सडक अवरुद्ध भने पक्कै हुन सक्छ तर थोरै जाम मात्रै हुन सक्छ नत्र भने अहिले मुगलिङ नारायण सडक खण्डमा अन्य ठाउँहरूमा कुनै पनि किसिमको बाधा भने छैन र दसैँ अगाडि 2वटा पुल सञ्चालनमा ल्याउने गरी निर्माण कार्य भएको भए पनि दसैँ अगाडि एउटा पुल मात्रै सञ्चालनमा आएको छ भने त्यसै अब यो तिहार अगाडि अर्को पुल पनि सञ्चालनमा आउने म हजुरलाई यसै कमेन्ट मार्फत जानकारी गराउन चाहन्छु र बाँकी कमेन्ट गर्ने सरहरूलाई पनि धेरै धेरै धन्यवाद र त्यसै केही कमेन्टको रिप्लाई पनि म अब अर्को अपडेट भिडियोमा दिनेछु आज मुगलिङ नारायण सडक खण्ड सामान्य अवस्थामा थियो कुनै पनि किसिमको बाधा थियो भने त्यस्तै गरी बुटुल नारायण सडक खण्ड पनि आज सामान्य अवस्थामा थियो कुनै पनि किसिमको बाधा थिएन त्यस्तै गरी मुगलिङ पोखरा सडक खण्ड पनि आज सामान्य अवस्थामा थियो कुनै पनि किसिमको बाधा थिएन भने त्यस्तै गरी मुगलिङ नागढुङ्गा सडक खण्डमा पनि बाढी पहिरो कारणले गर्दा सडक अवरुद्ध भने भएको थिएन तर मुगलिङ नागढुङ्गा सडक खण्डमा दसैँ मनाउन घर गएकाहरू अहिले धमाधम राजधानी भित्रिन थालेको हुँदा अहिले सडकमा सवारी साधनको चाप बढ्न थालेको हुँदा आज मुगलिङ नागढुङ्गा सडक खण्डमा केही ठाउँहरूमा भने सवारी साधनको निकै लामो जाम भएको थियो जहाँ चाहिँ एकतर्फी रूपमा सञ्चालनमा आएको ठाउँहरू अथवा सडक साँघुरो भएको ठाउँहरू त्यस्तै गरी निर्माण कार्य भइरहेको ठाउँहरूमा त्यस्तै गरी बजार एरियामा जहाँ चाहिँ सवारी साधनबाट यात्रुलाई ओह्राल्ने उकाल्ने ठाउँहरूमा चाहिँ जाम भएको देखिन्थ्यो आजको मुगलिङ नागढुङ्गा सडक खण्डको अवस्थाको कुरा गर्नुपर्दा अब भने हामी धार्के सिधा पाइला जाने वैकल्पिक बाटो रहेको छ उक्त बाटोको प्रवेशद्वारमा गएर कुराकानी गर्नेछु तबसम्म भने हजुर सडकको अवस्था हेर्नुहोला
अहिले पनि हामी धारकेमा छौँ। सीतापाइला जाने बैगली बाटोको मुख्य प्रवेशद्वार हजुर देख्न सक्नुहुन्छ। यही बाटो हामी सीतापाइला जान सक्छौँ। बैगली बाटो रहेको धारके सीतापाइलाको बाटो भने एकदमै राम्रो रहेको भन्ने कुरा रहेको छ। जस्तै 90% पिच सडक भएको भन्ने कुरा रहेको छ। यो विषयमा हामी पक्कै पनि उक्त बाटोको अपडेट लिएर आइसकेपछि हामी कुराकानी गरेछौँ र जहाँसम्म लाग्छ अहिले यो बैगली बाटो प्रयोग गर्ने सवारी साधनको चाप बढेको कारणले गर्दा अहिले यो सडक खण्डमा पनि निकै नै लामो जाम हुने भन्ने कुरा रहेको छ। यो कतिको साँचो या होइन यो विषयमा हामी पक्कै पनि उक्त अपडेट भिडियोमा जानकारी गराउँछौँ। त्यसै गरी यो बैगली बाटोमा सानो सवारी साधनको लागि कतिको उचित रहेको छ, त्यसै गरी ठुला हेभी सवारी साधनको लागि पनि कतिको उचित रहेको छ, यो विषयमा पनि हामीहरू कुराकानी गर्नेछौँ। त्यसै गरी दसैँ अगाडि आएको लगातारको वर्षाको कारणले विभिन्न सडक खण्डमा पहिरो गएर सडक अवरुद्ध भएको थियो अथवा सडक भाँसिएको थियो भने यो सडक खण्डमा पनि पहिरो आएर सडक भाँसिएको छ या छैन यो विषयमा पनि हामीहरू उक्त अपडेट भिडियोमा पक्कै पनि कुराकानी गर्नेछौँ। र अब भने हामी नौबिसीमा गएर कुराकानी गर्नेछौँ। त्यसपछि भने महादेवबीसीदेखि नौबिसीसम्मको सडकको अवस्था कस्तो छ त कुराकानी गर्नेछौँ। अहिले पनि हामी नौबिसीको नजिक छौँ र महादेवबीसीदेखि नौबिसीसम्मको पुरानो पिच सडकको कुरा गर्नुपर्दा निर्माणको कुरा होइन पुरानो पिच सडकको कुरा गर्नुपर्दा एकदमै खतम रहेको छ भने सडकको अवस्था निकै नै नाजुक रहेको छ। सडक कहीँ खाल्टा भएको कहीँ उठेको चितिर कतै स्क्रैच भएको छ भने त्यसै गरी कहीँ भने सडक भाँसिएर चर्किएको अवस्थामा पनि छ। एकदमै खराब छ भन्दा पनि भयो। यो अहिले मुगलिङ नागदोङ सडक खण्डको अवस्था अथवा पुरानो पिच भने एकदमै खतम रहेको छ। विशेष गरेर हजुर चाहिँ सवारी साधनको पछि नहिँड्नु होला, अलिकति ग्याप राखेर हिँड्नु होला जसले गर्दाखेरि हजुरलाई खाल्टोमा पर्न अथवा कुनै किसिमको दुर्घटना हुनबाट जोगिन्छ। नत्र भने हजुर विशेष गरेर हेभी ट्रक तथा बसहरूको पछि नहिँड्नु होला, झुकिन सक्नुहुन्छ। हजुर बाटो एकदमै खतम रहेको छ। ठिक र अब निर्माणको कुरा गर्नुपर्दा महादेवबीसीदेखि नौबिसीसम्मको कुरा गर्नुपर्दा सडक फराकिलो बनाउन लागि कटिङ गरेको छ, ठाउँमा वालहरू पनि उठाएको छ, कहीँ कतै ड्रेन पनि गरेको छ भने त्यस्तै गरी कलबोर्डको कामहरू भइरहेको छ, पुलको कामहरू भइरहेको छ। यी बाहेक अन्य काम भने कति पनि भएको छैन र जति निर्माण काम भएको छ दूरीको हिसाबले महादेवबीसीदेखि नौबिसीसम्मको दूरीको हिसाबले जति काम हुनुपर्ने हो त्यति काम भने पक्कै पनि भएको छैन। र अब नै हामी आजको अपडेट भिडियोको अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरले यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भएकोमा अब भने हामी नौबिसीमा आइपुगिसकेका छौँ। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।